नमस्कार सबैजनालाई आजको यस फेसबुक लाइभमा। यसमा आज हामी आनापानसति प्र्याक्टिसनरहरूको आफ्नो एक्सपिरियन्स, उहाँहरूले यो ध्यान गरिसकेपछि उहाँहरूमा के परिवर्तन आयो त, उहाँहरूले के अनुभूतिहरू गर्नुभयो त भन्ने कुरा यसमा हामीले राख्नेछौँ। यसमा चाहिँ उहाँहरूले आफ्नो जीवनमा आएको परिवर्तनहरू र आफ्नो काम व्यवहारमा आफ्नो बोली व्यवहारमा आएको कुराहरू उहाँहरूले चाहिँ यस सेसनमा चाहिँ उहाँहरूले सेयर गर्नुहुनेछ र यसमा अब पहिला म चाहिँ यो सेसनमा सुरु गर्नको लागि म सुदीक्षा साक्यलाई चाहिँ म अनुरोध गर्छु। नमस्ते सबैजनालाई, मेरो नाम सुदीक्षा साक्य हो अनि मैले यो आनापानसति ध्यान बसेको चाहिँ 5 महिना भइसक्यो। अनि यो 5 महिना बस्ने बेला चाहिँ मलाई धेरै फाइदा भएको छ। यो ध्यान बसिसकेपछि ममा धेरै चेन्जेसहरू आएको छ अनि म तपाईहरुलाई चाहिँ म आज अहिले एक्सपिरियन्स मेरो कस्तो भयो, के फाइदाहरू भयो मलाई यो ध्यान बसिसकेपछि त्यसको बारेमा भन्न गइरहेको छु। एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ पहिला सुरु मलाई यो ध्यान बस्ने सुरुमा चाहिँ बस्दाखेरि सुरुमा एकदमै ढाड दुखेर आउने, खुट्टा दुखेर आउने, पलेटी कसरी बस्न नसक्ने जस्तो हुने, आँखा खोल्न मन लाग्ने, ध्यान बस्ने बेला एकदमै गाह्रो भएर आउँथ्यो, एकदमै अल्छी पनि लाग्ने यस्तो भएर आउँथ्यो। ध्यान गरेको त्यो 10 मिनटमै त्यस्तो बिचमा त्यस्तो फिल हुन्थ्यो। अनि त्यति बेला चाहिँ म के गर्थेँ भनेपछि 2 पटक लामो सास लिन्थेँ अनि त्यसपछि आफ्नो स्वाभाविक सासको जानकारी गर्थेँ। जस्तो सास आइरहेको छ, जस्तो सास गइरहेको छ त्यसलाई म हेर्थेँ, त्यसको जानकारी गर्थेँ अनि त्यसपछि चाहिँ कन्सन्ट्रेट गर्दै जान्थेँ आफ्नो सासमा अनि बिस्तारै मलाई अल्छी लागेर आउने त्यस्तो हट्दै जान्थ्यो अनि त्यसरी म ध्यान बस्दै जान्थेँ। अनि त्यस्तै अरू प्रब्लम आयो भने पनि म आफ्नो सासमा कन्सन्ट्रेट गरिहाल्थेँ अनि त्यस्तै गरी म बिहान 10 मिनट अनि राति 10 मिनट गरेर नियमित ध्यान बस्दै आएँ। अनि म दिउँसो पनि 10 मिनट गरी दिउँसो पनि 10 मिनट ध्यान बस्थेँ अनि त्यसरी नै म नियमित ध्यान बस्दै मेरो 5 महिना भइसक्यो ध्यान बसेको। अनि यसरी 5 महिना यो ध्यान बस्दाखेरि मलाई धेरै फाइदा चेन्जेसहरू आए, मलाई धेरै फाइदाहरू भयो। अनि फाइदाको कुरा गर्दाखेरि चाहिँ मलाई सुरुमा चाहिँ पढाइमा चाहिँ मेरो एकदमै फोकस भयो। पहिला चाहिँ के हुन्थ्यो भनेपछि ध्यान बस्न अगाडि चाहिँ मलाई पढाइमा खासै फोकस चाहिँ हुँदैन थियो। यसो केही कुराको डेफिनेसन यसो केही पढ्नु पर्यो भने मलाई राम्ररी फोकस गर्न सक्दैन थिएँ। एउटै कुरा त्यो भन्नको लागि पढ्नको लागि कति टाइम लाग्थ्यो अनि म राम्ररी याद नै गर्न सक्दिनँ थिएँ। तर अहिले यो ध्यान बसिसकेपछि चाहिँ मलाई बिस्तारै म राम्ररी फोकस गर्न सक्ने, राम्ररी कन्सन्ट्रेट गर्न सक्ने आफ्नो पढाइमा त्यस्तो हुँदै आयो। अनि पहिला चाहिँ पढ्ने बेला चाहिँ बिस्तारै अल्छी लाग्थ्यो अनि त्यति बेला चाहिँ म के गर्थेँ भनेपछि पढाइ रोक्थेँ अनि टिभी हेर्न जान्थेँ कि त ल्यापटप चलाउन जान्थेँ, मोबाइल चलाउन जान्थेँ, त्यस्तो गर्थेँ। तर यो ध्यान बसिसकेपछि मलाई यस्तो केही काम गर्दाखेरि यस्तो पढ्ने बेला अल्छी लाग्यो भने चाहिँ म 2 मिनट सास हेर्छु। त्यति बेला चाहिँ जस्तो आइरहेको छ, जस्तो गइरहेको छ स्वाभाविक सासको जानकारी गर्छु अनि सासको जानकारी गर्दाखेरि त्यति बेला कस्तो सास बिस्तारै मधुरो सास आएको गएको फिल भइरहेछ कि नर्मल सास आएको गएको फिल भइरहेछ त्यो राम्ररी हेर्छु। अनि बिस्तारै म 2 मिनट सास हेरिसकेपछि एकदम फ्रेस फिल हुन्छ, आफूलाई एनर्जी आएको जस्तो हुन्छ, जसले गर्दा चाहिँ म राम्ररी फोकस गर्न सक्छु, कन्सन्ट्रेट गर्न सक्छु अनि राम्ररी पढेको पनि याद हुन्छ। त्यसै गरी मलाई चाहिँ इन्टरेक्सनमा पनि एकदमै ठुलो हेल्प भएको छ। ध्यान बस्नु अगाडि चाहिँ म इन्टरेक्ट गर्न सक्दिनँ थिएँ मान्छेहरूसँग, नर्भस फिल हुन्थ्यो। एउटा इन्सिडेन्ट पनि भन्छु। एक्चुअली चाहिँ स्कुलमा चाहिँ के भएको हाम्रो प्रेजेन्टेसन जस्तै थियो अनि त्यति बेला चाहिँ एकदमै नर्भस भएर हात कामेको थियो, एकदमै डर लागेको थियो अनि कस्तो बोलिरहेको थियो, के बोलिरहेको थियो नै थाहा भएको थिएन, एकदमै डर लागिरहेको थियो। तर यो ध्यान बसिसकेपछि मलाई इन्टरेक्सन त्यस्तोमा चाहिँ एकदमै हेल्प भएको छ। तर ध्यान बसिसके पनि पछि पनि एकचोटि चाहिँ मलाई एकदमै नर्भस
यस्तै सोहित सरको इन्ट्रोडक्सन क्लासमा अगाडि चाहिँ एकदमै नर्भस फिल भएको जस्तो भएको थियो। त्यति बेला चाहिँ मैले अगाडि मैले 2 मिनट सास हेरेँ अनि त्यति बेला जस्तो सास आइरहेको छ गइरहेको छ त्यो सासलाई हेरेको थिएँ। त्यति बेला चाहिँ सुरुमा एकदमै नर्भस भएको थिएँ, एकदमै छिटो छिटो सास आएको गएको फिल भइरहेको थियो। अनि मैले सासलाई कन्सन्ट्रेट गर्दै गएपछि नर्मल हुँदै गयो। अनि 2 मिनट सास हेरिसकेपछि आफू अलिक कन्फिडेन्ट भएको, अलिक मन शान्त भएको जस्तो फिल भयो। अनि राम्ररी इन्टरेक्सनहरू गर्न सकेँ अनि अहिले पनि राम्ररी बोल्न सकिरहेको छु। अनि त्यस्तो गरी मलाई अरू यो ध्यान सकेपछि नयाँ नयाँ कुरा गर्न चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ। आफ्नो प्यासनको जस्तो मलाई ड्रइङ गर्न अनि मलाई पोइम लेख्न चाहिँ एकदमै मन लाग्छ। पहिला चाहिँ ध्यान बस्न अगाडि चाहिँ मलाई यो कुरा गर्न मन लाग्छ, मलाई ड्रइङ त गर्न मन लाग्थ्यो, तर मलाई यो कुरा मेरो प्यासन हो, मेरो यसले मलाई एकदमै खुसी पार्छ भन्ने कुरा चाहिँ थाहा थिएन। तर यो ध्यान बसिसकेपछि मलाई ड्रइङमा इन्ट्रेस्ट छ। मलाई यो मेरो प्यासन हो, यो ड्रइङ बनाउने पोइम लेख्नेमा मेरो इन्ट्रेस्ट छ। मलाई यो कुराले ह्याप्पी गर्छ भन्ने कुरा चाहिँ मलाई थाहा हुँदै आयो अनि मैले यसलाई अझै फोकस गर्दै गएँ। अनि अब म यो 5 महिना भइसक्यो ध्यान बसेको। अब म यो अझै बस्दै लान्छु, म यो ध्यानलाई चाहिँ स्टप गर्दिनँ। नियमित रूपमा बिहान 10 मिनट राति 10 मिनट बस्दै लान्छु। अनि तपाईँहरूलाई पनि के भन्न चाहन्छु भनेपछि यो ध्यान चाहिँ नियमित रूपमा बिहान 10 मिनट अनि राति 10 मिनट बस्नु होला। यसले चाहिँ तपाईँलाई धेरै फाइदा गर्छ अनि तपाईँलाई एकदमै ह्याप्पी फिल पनि गराउँछ, भित्रबाट शान्त फिल गराउँछ। अनि म नि यो ध्यान बस्छु। अब यो ध्यानलाई चाहिँ म रोक्दिनँ। धन्यवाद। थ्याङ्क यू सुदीक्षा, धेरै धेरै धन्यवाद सुदीक्षा बहिनीलाई। अनि हाम्रो जुन फेसबुक लाइभ भ्युवर्सहरू हुनुहुन्छ उहाँले चाहिँ होइन त्यो बोल्न सिकेपछि उहाँहरूको चाहिँ केही कमेन्ट चाहिँ लेखिदिनु होला। ओके, अब म चाहिँ अब हाम्रो समन साक्य भाइलाई चाहिँ आफ्नो होइन अनुभूतिहरू चाहिँ एक्सपिरियन्सहरू चाहिँ राखिदिनु हुनको लागि चाहिँ म चाहिँ अनुरोध गर्छु। भाइ हजुर नमस्ते। हाम्रो सोहित सर, यहाँ हुनुभएका सम्पूर्ण पार्टिसिपेन्ट्सहरू र सम्पूर्ण फेसबुक लाइभ हेरिराख्नुभएका महानुभावहरूलाई म चाहिँ समन साक्य ललितपुरबाट। म चाहिँ यो आइटी फिल्डमा चाहिँ काम गर्छु, त्यही भएर अलिकति त्यसमा चाहिँ प्रेसरहरू चाहिँ अलिकति बढी भएको मलाई अनुभव हुन्छ। र मैले यो ध्यान गरिरहेको चाहिँ लगभग त्यस्तै 5 महिना जति भयो र यो कसरी यो आनापानसती ध्यान गर्न पुगेँ होइन त्यसको बारेमा म अलिकति भन्न चाहन्छु। र म यो 1-2 महिना अगाडिदेखि चाहिँ 1-2 महिना यो प्र्याक्टिस गर्नुभन्दा अगाडि चाहिँ होइन मलाई चाहिँ एङ्जाइटी डिप्रेसनको कुराहरूले मलाई धेरै सताइरहन्थ्यो। अलिकति अफिसहरूमा पनि अलिकति प्रेसर नै हुन्थ्यो। अनि त्यसको दौरानमा मैले धेरै काउन्सिलिङहरू पनि गरेँ, खासै चाहिँ मलाई इफेक्ट भएको जस्तो लाग्यो। त्यसपछि मैले के गरेँ भन्दाखेरि मेरो एकजना भिक्षु साथी हुनुहुन्छ, उहाँसँग कुरा गर्दै जाँदाखेरि उहाँले मलाई के सजेस्ट गर्नुभयो भन्दाखेरि तपाईँ एकचोटि आनापानसती ध्यान एकचोटि ट्राई गरेर हेर्नुहोस् होइन, त्यसले केही हुन्छ जस्तो लाग्छ भन्नुभयो। अनि त्यसको केही फाइदाहरू होइन उहाँको केही पर्सनल एक्सपिरियन्सहरू पनि भन्नुभयो। मलाई अलिकति मोटिभेसन भएको जस्तो लाग्यो। त्यही भएर मैले चाहिँ उहाँलाई के सोधेँ भन्दाखेरि अब यो कसरी गर्न सकिन्छ, अब तपाईँले नै सिकाइदिनुहुन्छ कि भनेर सोद्धाखेरि चाहिँ उहाँले मलाई यो सोहित सरको अनलाइन सेसन्सहरू भइरहेको छ भनेर जानकारी दिनुभयो र मलाई लिङ्कहरू सेन्ड गरिदिनु भयो। र म सुरुको सेसनमा म एकचोटि छिरेर हेर्दाखेरि भनौँ न त्यो बेलाको अनुभव मैले भन्दाखेरि मलाई त्यहाँनिर फर्स्टमा हेर्दाखेरि सासको जानकारी लिने, सासको बारेमा ध्यान गर्ने भन्दाखेरि अलिकति डाउट भनौँ न। अब यो सास त हो नि, सास हेरेर केही हुन्छ त होइन। सास हेर्ने त मलाई पहिलेदेखि नै थाहा थियो जस्तो, मैले गरिरहेको जस्तो मलाई फिल भयो। तैपनि मैले त्यसमा बुझ्दै गएँ। बुझ्दै जाँदाखेरि चाहिँ यो फर्स्ट सेसनमै जुन त्यहाँनिर गएर त्यो इन्स्ट्रक्सनहरू बज्दै चाहिँ ध्यान गर्नुपर्ने हुन्छ, त्यो ध्यान गर्दाखेरि मलाई ठ्याक्कै सुरुको दिनमै के थाहा भयो भन्दाखेरि
यो सासको जानकारी लिँदै गर्दाखेरि मनमा धेरै विचारहरू आउने रहेछ, धेरै नै कुरा खेल्ने रहेछ, कहिले कता हराउने, कहिले कता हराउने, कहिले के हुने होइन, आफूले जे भन्न खोजिरहेको त्यो गर्नै नसकिने रहेछ क्या, साह्रै नै गाह्रो ध्यान रहेछ यो भन्ने मलाई फिल भयो सुरुमा। अनि यो ध्यानको बारेमा मलाई केही पनि थाहा थिएन। अनि ल हुन्छ नि त, अब यो रेगुलर प्र्याक्टिस गर्दै गरौँ के हुन्छ त भनेर मैले चाहिँ एउटा प्रण लिएँ भनौँ न, लगभग ल 1 महिना जति 2 महिना जति प्र्याक्टिस गरेर छोड्छु किसिमको भनेर। अनि सोहित सरको डेली अनलाइन क्लासेसहरूमा चाहिँ जोइन गरेर अनि आफूले नबुझेको यो ध्यानको बारेमा नबुझेको विधिहरू होइन उहाँसँग चाहिँ डिस्कस गरेर त्यहीँभित्र क्लासभित्रै चाहिँ अरूको एक्सपिरियन्सहरू सुनेर होइन अरूको एक्सपिरियन्सबाट चाहिँ धेरै कुराहरू सिक्न सकिँदो रहेछ। अनि त्यो गर्दा गर्दै चाहिँ मैले पछि के फिल गर्न थालेँ भन्दाखेरि मैले जति पनि ध्यान गरिरहेको थिएँ त्यो आनापान सती नै भनौँ न, अलिकति नबुझेर होइन नमिल्ने किसिमले गरिरहेको रहेछु। अनि सरले चाहिँ मलाई धेरै कुराहरू त्यो औँल्याइदिनु भयो होइन, यस्तो यस्तो भइरहेको छ भनेर। अनि सुरुमा चाहिँ मलाई 1-2 हप्ता चाहिँ खासै त्यो हुन्छ नि, अब मान्छेले त सुरुमा एकैचोटि हामीले के खोज्छौँ भन्दाखेरि एकैचोटि चेन्ज खोज्छौँ क्या, जुन चाहिँ अब हरेक कुरामा हुँदैन भनौँ न। अब यो ध्यानमा चाहिँ मलाई जहाँसम्म लाग्छ, मलाई 2-3 हप्ता 1 महिना जति मलाई कन्टिन्युस डेली बिहान 10 मिनट बेलुकी 10 मिनट प्र्याक्टिस गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै चेन्ज भएको मलाई फिल हुन थाल्यो भित्रबाट। अनि त्यो चेन्जेसहरू चाहिँ सुरुको चेन्जेस चाहिँ के हो भन्दाखेरि आफूले आफूलाई हुन्छ नि, अब आफूले गर्ने हरेक क्रियाकलापहरू अनि आफू चाहिँ अलिकति बढी होसमा भएको जस्तो मलाई फिल हुन थाल्यो। होस भन्नाले चाहिँ के हो भन्दाखेरि जस्तै मैले केही काम गर्दाखेरि धेरै कामहरू हामी बेहोसीमा गरेर हुन्छौँ नि। अब कसैलाई चाहिँ बोल्दाखेरि भनौँ न, केही काम गर्दाखेरि अनि एउटा काम गरिरहेछ भने अन्त चाहिँ ध्यान दिने होइन, एउटा अफिसको काम गरिरहेछ भने कहिले फेसबुक चलाउने, कहिले युट्युब चलाउने, कहिले के गर्ने, कहिले कोहीसँग गफ गर्ने, त्यस्तोमा अल्झेर बस्ने कुराहरूमा मलाई त्यो होस आउन थाल्यो भनौँ न, अलिकति होस आएको जस्तो फिल हुन थाल्यो। त्यो गर्दै गइसके पछाडि चाहिँ जुन हुन्छ नि, मलाई चाहिँ 10 मिनट बिहान गरिसके पछाडि दिनभरि नै त्यो अलिक फ्रेस हुने जस्तो, अलिकति शान्ति मिलेको जस्तो होइन, अलिकति खुसी भएको जस्तो, भित्रैबाट चाहिँ खुसी भएको जस्तो। पहिला चाहिँ त्यस्तो केही पनि नहुने, अहिले चाहिँ कसरी खुसी भएको जस्तो त्यो मलाई अचम्म लाग्न थाल्यो। अनि मलाई भनौँ न त्यो हुँदै अलिअलि चाहिँ चेन्जेसहरू देखिँदै गइसके पछाडि अलिक इन्ट्रेस्टिङ लाग्न थाल्यो कि यो ध्यानको बारेमा चाहिँ। अनि झन् मैले चाहिँ राम्रोसँग प्र्याक्टिस गर्दै गर्दै गइसके पछाडि चाहिँ मलाई भित्रैबाट त्यो सेल्फ ह्याप्पिनेस हुन्छ नि, भित्रैबाट पहिला चाहिँ मैले के गर्थेँ, अब बोर लाग्यो होइन, अब टिभी हेर्नु पऱ्यो, अब कहिले चाहिँ गेम खेल्नु पऱ्यो, कोहीसँग च्याट गर्नु पऱ्यो, अब कहिले चाहिँ घुम्न जानु पऱ्यो होइन, विभिन्न किसिमको होलिडेजमा जानु पऱ्यो, अब एक्सटर्नल कुराहरूमा म खोज्दै गर्थेँ भनौँ न ह्याप्पिनेस चाहिँ। अनि यो गर्दै गएपछि मलाई के फिल हुन थाल्यो भन्दाखेरि ल ह्याप्पिनेस भनेको बाहिर खोज्ने होइन, ह्याप्पिनेस भनेको यहाँ भित्रै हुँदो रहेछ भन्ने कुरा अलिअलि फिल हुन थाल्यो भनौँ होइन। अनि त्यो गर्ने क्रममा मलाई धेरै फाइदाहरू हुँदै गयो। जस्तै एउटा चाहिँ इन्सिडेन्ट म भन्न चाहन्छु। म अफिसमा काम गरिरहेको थिएँ, काम गरिराख्दाखेरि मलाई मेरो एउटा कलिगले चाहिँ के गर्यो भन्दाखेरि अलिकति कामहरू चाहिँ दियो। अनि मेरो अरू साथीहरूले पनि अलिकति कामहरू थप्ने काम चाहिँ गर्यो। थप्दाखेरि मलाई एकदम एकैचोटि ल अब कसरी सकाउने होला होइन, मेरो टाइम लिमिट यति छ, एकदम डर लाग्ने, एङ्जाइटी फिल हुन थाल्यो, एकदम मुटु ढुकढुक भएको जस्तो पनि फिल हुन थाल्यो। अनि त्यो जुन भनौँ न, अब पहिला ध्यान गर्नुभन्दा अगाडि चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो मुटु ढुकढुक हुन्थ्यो, डर लाग्थ्यो, ल मलाई के गरौँ कसो गरौँ, एकदम मन चाहिँ आत्तिएर होइन कता कता भएर एकदमै एङ्जाइटी भएर कहिलेकाहीँ जिउहरू काम्ने होइन, अनि चाहिँ थाम्नै नसक्ने पनि हुन्थ्यो होइन। अब ध्यान गरिसकेपछि ठ्याक्क मलाई के फिल भयो भन्दाखेरि त्यहाँनिर कसैले मलाई प्रेसर दिएको जस्तो फिल भनौँ होइन। अब आफू कसैले प्रेसर दिएको त होइन, आफैले भनौँ न, अब मेरो चाहिँ काम यति छ, ल कसरी सकाउने होला, पुरै फ्युचरमा चाहिँ जान थाल्यो मन। त्यो फ्युचरमा जान थालिसके पछाडि यो ध्यान कन्टिन्युस रेगुलर गर्दै गएपछि चाहिँ भनौँ न अटोमेटिकल्ली यो सासमा ठ्याक्कै चाहिँ आएको मलाई फिल भयो होइन। अब एकदम ठ्याक्कै अटोमेटिकली आउँदाखेरि त ओहो सास त एकदम छिटो छिटो चलिरहेछ, के हो यो भन्ने कुरा ठ्याक्कै त्यो सुरुमा अवेर भयो क्या। सास छिटो छिटो चलिरहेछ, ल के हो भन्दाखेरि त्यहाँनिर सासलाई चाहिँ अब्जर्भ गर्दै गर्दै जाँदाखेरि त्यो एकैचोटि भएको त भन्दिनँ होइन, एकदमै टाइम लाग्दो रहेछ। जस्तै मलाई 2-3 मिनट भन्दा 5 मिनटसम्म पनि अब त्यसलाई चाहिँ एकछिन अब्जर्भ गर्दै जाँदाखेरि चाहिँ एकदम मन चाहिँ बिस्तारै बिस्तारै त्यो शान्त भएर आएको जस्तो होइन। अनि त्यो मन शान्त हुनुभन्दा अगाडि चाहिँ यो जुन सास चाहिँ हुन्छ नि, सास चाहिँ एकदम त्यो पहिला छिटो सास चलिरहेको चाहिँ एकदमै नर्मल हुँदै गएको होइन।
त्यो सुरुमा फिल हुँदो रहेछ। अनि पछि त्यहाँनिर चाहिँ आफ्नो मनको अवस्था हेर्दाखेरि चाहिँ हुन्छ नि, मनको अवस्था चाहिँ एकदमै पछि त्यो 2 मिनेट अगाडिको र पछिको चाहिँ एकदमै फरक हुँदो रहेछ क्या त्यहाँनिर। अनि मलाई चाहिँ ठ्याक्कै यो के चाहिँ 100% त्यो एकदम एक्सपिरियन्स भयो भन्दाखेरि होइन, यो सास र यो मनको अवस्था चाहिँ एकदमै चाहिँ यो इन्टर रिलेटेड रहेछ होइन। अनि मैले चाहिँ यसमा चाहिँ झनै यो चाहिँ अलि राम्रोसँग नै डेली नै प्र्याक्टिस गर्छु भनेर झन् मलाई चाहिँ मोटिभेसन आयो कि। अनि त्यो गर्दै गएँ, त्यो गर्दै गएपछि झन् मलाई चाहिँ विभिन्न किसिमको भनौँ न अब कसैलाई चाहिँ एकदमै राम्रो, कसैले मलाई चाहिँ नराम्रो प्याच्च भनिदिँदाखेरि पनि रिस नउठ्ने होइन। अहिले रिस त उठ्छ भनौँ, तर चाहिँ त्यो अवेर भइन्छ, अवेर भएपछि त्यो ठ्याक्कै त्यहीँनिर रिस चाहिँ रोकिने रहेछ। अनि आफूले त्यहाँनिर भन्दा पनि भन्दैन होइन। अनि त्यो झगडा चाहिँ ठुलो नहुने, अनि आफूलाई मनमा पनि शान्ति हुने भयो, रिलेसन बिग्रिने चान्स पनि कम हुने भयो। अनि त्यस्तै मलाई चाहिँ यो चाहिँ अर्को एउटा इक्जाम्पल म दिन चाहन्छु होइन। यो चाहिँ के हो भन्दाखेरि यो जुन मेरो घरको परिवार होइन सदस्यहरूले चाहिँ कसैले केही प्याच्च भनिदिँदाखेरि चाहिँ मलाई पहिला झनक रिस उठ्थ्यो क्या, त्यहाँनिर एकदमै झनक रिस उठ्थ्यो, केही भनिदिइहालौँ कि होइन। अब सपोज चाहिँ मेरो कोही परिवारको सदस्यले भनिदिँदाखेरि चाहिँ केही नराम्रो चिज भनिदिनु, नराम्रो चिज भन्दा पनि आफूलाई चित्त नबुझ्ने कुरा चाहिँ भनिदिनु भयो भने मलाई झनक रिस उठ्थ्यो, झनक रिस उठेर म प्याच्च भनिदिन्थेँ। त्यहाँनिर भनिसके पछाडि चाहिँ अलिकति उहाँहरूलाई पनि नराम्रो लाग्थ्यो होइन। नराम्रो लागिसके पछाडि त्यहाँनिर अलिकति कहिलेकाहीँ चाहिँ दोहोरो कुराकानी हुन्थ्यो। अनि पछि एकदमै पछि चाहिँ अलिकति त्यो अवस्था बिग्रिसके पछाडि चाहिँ के हुन्थ्यो भन्दाखेरि ए मैले त बेकारमा भनेछु यो कुरा होइन, यो त नभन्नु पर्यो भनेर कहिलेकाहीँ चाहिँ सरी पनि माग्न गएको अवस्था पनि त्यो सृजना चाहिँ भइरहेको हुन्थ्यो। अब ध्यान गर्दै गएपछि के भयो, कसैले चाहिँ परिवार सदस्यले केही चाहिँ नराम्रो चित्त नबुझ्ने कुरा भनिदिनु भएपछि त्यो ठ्याक्कै के ए अनि चाहिँ भित्र आफूलाई चित्त दुखेको, रिस उठेको होइन, ठ्याक्क चाहिँ उठिसके पछाडि ए मलाई यस्तो हुँदैछ भने ठ्याक्क फिल हुन्छ। फिल भइसके पछाडि अनि त्यो ठ्याक्क त्यो सासमा ध्यान गइहाल्दो रहेछ मेरो केसमा चाहिँ होइन। अब त्यसरी गइसके पछाडि अघिको मैले जुन इक्जाम्पल दिएँ त्यसरी नै 2 मिनट जति त्यसरी सास हेर्दै गएपछि अब आँखा बन्द गर्नुपर्छ भन्ने मलाई चाहिँ मैले चाहिँ आँखा बन्द नगरिकन चाहिँ भनौँ न आँखा खुल्लै राखेर कसैले चाहिँ मैले त्यो गरेर आएको छ भनेर थाहा नपाइकन जस्ट आफ्नो चाहिँ ध्यान चाहिँ आफ्नो सासमा हेर्दै जाँदाखेरि एकदमै नर्मल भएर एकदमै पिसफुल भनौँ न त्यो पहिलाको अवस्थामा आएर अनि उतापट्टिको जुन मेरो परिवारको सदस्य उहाँहरूलाई पनि नराम्रो लागेन, यसलाई चाहिँ होस् अब त्यो बिग्रिनुबाट बच्यो भनौँ न होइन। अनि यस्तो इक्जाम्पल्सहरू त अब धेरै नै छ भनौँ। अब ओभरअलमा मैले अहिले ध्यान गरेर पाएको भनेको यो जुन हुन्छ नि, अब प्यानिक सिचुएसन्समा मलाई चाहिँ कसैले चाहिँ चित्त दुखाउँदाखेरि चाहिँ आफूलाई थाहा भएको, आफूले एक्सेप्ट गर्न सकेको होइन यस्तो कुराहरू भयो। अब भित्रैबाट ह्याप्पिनेसको कुराहरू भयो। अनि यो जुन पहिले चाहिँ फेसबुक चलाउँदै युट्युब चलाउँदै त्यहीँभित्र चाहिँ अब हराइराख्ने बानीबाट चाहिँ त्यहाँ हराउन थालेपछि ए म चाहिँ हराउन थालेछु है भनेर चाहिँ ठ्याक्कै चाहिँ त्यसलाई चाहिँ एक साइडमा राखेर आफ्नो इम्पोर्टेन्ट कामहरू गर्ने होइन त्यस्तो कुराहरू। अब आफ्नो नेगेटिभ इमोसन्स जस्तै अब त्यो डर त्रासहरू भनौँ होइन, अब डिप्रेसन एङ्जाइटीहरू चाहिँ धेरै नै कम भएको मैले फिल गरेको छु। त्यो हटेको नै चाहिँ टोटल्ली चाहिँ हटेको चाहिँ भन्दिनँ म होइन। अब अझै प्र्याक्टिस गर्दैछु, एकदमै चाहिँ कम भएको मलाई फिल भइसकेको छ यो जुन 4-5 महिनाको यो ड्युरेसनमा भनौँ न होइन। अनि एकदमै कामहरूमा एकदम फोकस हुने जस्तो होइन, जस्तै काम गर्दाखेरि चाहिँ धेरै नै फोकस हुन्छ आजकल। अनि आफ्नो भित्रको कमजोरहरू थाहा पाएको होइन, अनि अरूलाई चाहिँ हेल्प गर्नेतिर होइन, सेल्फलेस भनौँ न, पैसाको कुरा होइन कि जुन आफूले चाहिँ निस्वार्थ रूपमा दिने, अरू चाहिँ यो जुन मैत्री अरूलाई चाहिँ करुणा टाइपको आउने। अब कोही चाहिँ दुखी गरिब छ भने एकदमै दया आउने, कसैसँग बोलिरहेको छु भने उहाँहरूप्रति एकदम राम्रो फिलिङ आउने होइन, उहाँले चाहिँ राम्रो होस् भनेर कामना गर्ने। त्यस्तो कुराहरू मैले अनुभव गरेको छु यो 4-5 महिना। त्यही भएर मेरो यहाँहरूलाई एउटा अनुरोध के छ भन्दाखेरि यहाँहरूलाई यदि ध्यान गर्न यदि इन्ट्रेस्टेड हुनुहुन्छ होइन, ध्यान भनेको के हो धेरै अझै बुझ्न चाहनुहुन्छ भने कृपया हाम्रो यो फेसबुक पेजमा मेसेज गर्न सक्नुहुनेछ। अनि सोहित सरको यो अनलाइन क्लासेसहरू जुन चाहिँ एकदम फ्री अफ कस्ट रन भइरहेको छ होइन, त्यहाँनिर जोइन गरेर त्यहाँ भएको आफ्नो एक्सपिरियन्सहरू चाहिँ त्यहाँनिर भनेर अनि आफूलाई यो बेनिफिट लिन सक्नुहुनेछ। अब यति भन्दै आज मेरो यो सर्ट जर्नीलाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु।
ओके, धन्यवाद समन भाइ। अब हाम्रो अर्को प्र्याक्टिसनर हुनुहुन्छ मिना लामा। मिनाजी आफ्नो कुरा राख्नुहोस् न। हजुर हुन्छ। सर्वप्रथम श्वेत गुरुलाई धेरै धेरै नमस्कार। अनि यो आनापानसती मेडिटेसनको फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण आध्यात्मिक मनहरूमा नमस्कार भन्न चाहन्छु। म चाहिँ पेसाले चाहिँ एउटा लयर हुँ, वकिल। मैले आनापानसती मेडिटेसन गरेको 3 महिना 1 हप्ता भयो। यो टाइममा, यो 3 महिना 1 हप्ताको पिरियडमा मैले आनापानसती मेडिटेसन गरिरहँदा अनुभूति गरेका कुराहरू म यहाँलाई सेयर गर्न चाहन्छु। पहिला मैले आनापानसती मेडिटेसन कसरी चाहिँ म जोडिन पुगेँ भन्दाखेरि मलाई केही यो जुन चाहिँ लकडाउनको अवधिमा चाहिँ मलाई एकदमै फुर्सद भएको थियो। अफिसहरू सबै बन्द भएको कारणले गर्दाखेरि घरमा बसिराखेको टाइममा यो फुर्सदको टाइममा विपश्यना ध्यान जान पाए पनि हुन्थ्यो भन्ने मनमा आइराखेको थियो। अनि यसै क्रममा चाहिँ म फेसबुक चलाएर, मोबाइलमा चलाएर बसिरहँदाखेरि मैले एक दिन आनापानसती मेडिटेसनको पेज देखेँ। मैले खोलेर पढ्दै गएँ। अन्तिममा जाँदाखेरि मैले यो आनापानसती मेडिटेसन चाहिँ विपश्यना ध्यान विधिको एउटा सुरुवाती अवस्था हो भन्ने जुन वाक्यांश मैले पढ्न पुगेँ, म त्यो देखेर अत्यन्तै खुसी भएँ। र मैले चाहिँ यो आनापानसती, त्यहाँ लेखिएको थियो कि आनापानसती यो आनापानसती मेडिटेसनमा इच्छुकहरूले एच टाइप गर्नु होला भनेर लेखिएको थियो। अनि मैले एच टाइप गरेँ। एच टाइप गरेर मैले चाहिँ वेट गरेँ। अनि वेट गर्दाखेरि चाहिँ मलाई कुनै पनि रेस्पोन्सहरू आएन। अनि फेरि मलाई एकदमै चाहिँ इन्ट्रेस्ट भएको हुनाले नेक्स्ट डेमा चाहिँ मैले आनापानसती मेडिटेसनको मेसेन्जरमा गएर चाहिँ मैले म्यासेज पठाएर हामी जस्तो नयाँहरूले कसरी इन्ट्री गर्ने यसमा भनेर मैले लेखेँ। यसमा चाहिँ तुरुन्तै सरले चाहिँ मलाई रिप्लाई गर्नुभयो, आजदेखि आउनुहोस् भन्नुभयो। अनि मलाई लिङ्क पठाइदिनु न सर भन्ने मैले रिक्वेस्ट गर्दाखेरि सरले तुरुन्तै लिङ्क पठाइदिनु भयो। म एकदमै खुसी भएँ। अनि त्यही दिनदेखि चाहिँ मैले आनापानसती मेडिटेसनको चाहिँ बिहान 10 मिनट, बेलुका 10 मिनट र मैले अब अरू बेलामा फुर्सद भएको टाइममा चाहिँ फेरि मैले दिउँसोतिर पनि 10 मिनट गर्थेँ। यसै गर्दै जाने क्रममा चाहिँ मलाई सुरुको दिनमा चाहिँ अलिकति खुट्टा निदाएको जस्तो भयो। अनि सासमा त्यति साह्रो कन्सन्ट्रेसन पनि गर्न सकिनँ। अनि दोस्रो दिनमा चाहिँ मैले सास थाहा पाउन थालेँ र खुट्टा दुख्न पनि अलिकति कम भयो। यसरी मैले गर्दै गएँ। अनि बिचमा 1 हप्ता जति भइसकेको थियो। अनि त्यो ध्यान सेसनमा नै सरले के भन्नुभयो त भन्दाखेरि हाम्रो चाहिँ यसको चाहिँ इन्ट्र्याक्सन सेसन पनि हुन्छ, त्यसमा पनि जोइन गर्नुहोस् भन्नुभयो। यो ध्यान विधिकै सपोर्टिङ चाहिँ रहेछ त्यो इन्ट्र्याक्सन सेसन चाहिँ। त्यो इन्ट्र्याक्सन सेसनमा चाहिँ विशेष गरेर आनापानसती ध्यान कसरी गर्ने भन्ने विधिहरू, आनापानसती ध्यानको गर्नुको उद्देश्यहरू के हुन् त, आनापान ध्यान गरेर हामीलाई के फाइदा हुन्छ, अनि आनापानसती ध्यानलाई हामी हाम्रो दैनिक जीवनमा अथवा हाम्रो डेली लाइफ एक्टिभिटिजहरूमा कसरी एप्लिकेसन गर्न सक्छौँ त भन्ने कुरा चाहिँ त्यहाँ सिकाउनु हुँदो रहेछ गुरुले। हामीले आफ्ना एक्सपिरियन्सहरू सेयर गर्न पनि पाउने, अनि हाम्रो आफ्नो जिज्ञासाहरू पनि सेयर गर्नु पाउने रहेछ इन्ट्र्याक्सन सेसनमा। त्यही इन्ट्र्याक्सन सेसनमा चाहिँ दिल्लीमा चाहिँ जुन चाहिँ पार्टिसिपेट हुँदै गएँ, सरले चाहिँ मैले जुन चाहिँ ध्यान गर्दाखेरि त अब धेरै टाइम हुन्थेन, 10 मिनटको टाइम हुन्थ्यो। त्यो टाइममा ध्यान गरेर कस्तो अनुभव भयो त, अनि दिउँसोभरि चाहिँ कस्तो खालको अनुभूतिहरू गर्नुभयो भन्ने कुराहरू सरलाई हामीले सेयर गर्थ्यौँ, म सेयर गर्थेँ। त्यस पछाडि चाहिँ मैले जुन चाहिँ आनापानसती ध्यान गर्दाखेरि विधिमा चाहिँ अलिकति इररहरू गरिराखेको हुँदो रहेछ। इरर सानो सानो मिस्टेकहरू गरिदो रहेछ। सरले चाहिँ हामीलाई चाहिँ त्यो राम्रोसँग सुनिदिनु भयो, हामीलाई करेक्सन गर्दै जानुभयो। अनि त्यो करेक्सन गर्ने क्रममा चाहिँ मैले त्यहीबाट चाहिँ धेरै प्रोग्रेस गरेको चाहिँ मलाई अनुभूति भयो। त्यो जुन ध्यान गर्नुभन्दा अगाडि चाहिँ
ममा चाहिँ एकदमै रिस उठ्ने बानी अनि डर लाग्ने अनि एकदमै आत्तिने बानी थियो। अब म एउटा इक्जाम्पल भन्छु। एक दिन म यो ध्यानकै सेसनमा आउनलाई चाहिँ मलाई 1 मिनेटको टाइम चाहिँ लेट भएको थियो। अनि म चाहिँ सेसनमा इन्ट्री गरेँ। इन्ट्री गरिसकेपछि सबैजनालाई साथीहरूलाई हेर्दाखेरि साथीहरू सबैजना चाहिँ मेडिटेसन गर्न स्टार्ट गर्नुभएको थियो। अनि मैले पनि मेडिटेसन स्टार्ट गरेँ। अनि त्यस पछाडि मैले त्यो सुरुमै मलाई के भयो त भन्दाखेरि म त आत्तिरहेको थिएँ ढिलो भएर आत्तिएको हुनाले चाहिँ मैले सासमा जुन जानकारी बनाउन थालेँ त्यो जानकारी बनाउँदाखेरि त मलाई स्पष्ट सासको जानकारी त भइराखेको थियो, तर मेरो सासमा चाहिँ एकदमै डिस्टर्बेन्सहरू आइराखेको थियो। किनभने जुन चाहिँ स्वाभाविक रूपले नाकबाट चाहिँ सास बाहिर आउनुपर्ने नेचुरली भित्र जानुपर्ने थियो, त्यो नभएर चाहिँ सास चाहिँ अल्मलिराखेको यता वरपर गरेर डिस्टर्बेन्सहरू आइराखेको थियो। अनि मैले त्यो कुरा चाहिँ सरलाई इन्ट्र्याक्सन सेसनमा सेयर गरेँ। अनि सरले भन्नुभयो कि हाम्रो मन र सासको चाहिँ एकदमै इन्टररिलेसन हुन्छ भनेर भन्नुभयो। मलाई त्यस पछाडि झन् यो ध्यान विधिप्रति अत्यन्तै चाहिँ उत्सुकता जाग्यो। अझै सरले यसै चाहिँ हामीलाई सास हेर्नु भन्नुभएको होइन, यसमा चाहिँ धेरै केही कुरा चाहिँ छ भनेर मलाई असाध्यै उत्सुकता भएर मैले सिक्न थालेँ। अनि त्यस पछाडि मैले 1 महिना हुन लागेको थियो, 1 महिना 27-28 दिन जति भएको थियो। त्यो टाइममा मलाई के भयो त भन्दाखेरि म ध्यान गरिसकेर जुन हामी चाहिँ निस्क्यौँ ध्यानबाट बाहिर्यौँ, त्यो टाइममा चाहिँ मलाई आफू चाहिँ पुरै खाली भएको जस्तो महसुस भयो। त्यो टाइममा मैले आफ्नो जिउमा हेरेँ, लुगाहरू हेरेँ। यस्तो हेर्दाखेरि मैले लुगा लगाइराखेको केही छ, अनि आफूले पहिला लगाएको लुगाहरू त्यही लुगा लगाइराखेको छु। मलाई एकदमै खाली शून्य फिल भयो अनि एकदमै शान्त पनि फिल भयो। मैले लाइफ टाइममा कहिले पनि त्यतिको शान्ति चाहिँ मैले कहिले पनि पाएको थिएन। मैले योभन्दा अगाडि चाहिँ हामीले पोजिटिभली थिङ्क गर्नुपर्छ, पोजिटिभ कुराहरू सोच्नुपर्छ भन्ने कुराहरू चाहिँ थ्योरीमा चाहिँ सुनेको थिएँ, तर मैले प्र्याक्टिस गर्न खोजेँ, तर मलाई भएन। यो आनापानसती ध्यान गरिसकेपछि चाहिँ मलाई जुन चाहिँ पोजिटिभली थिङ्क गर्ने कुरा चाहिँ आफ नै आयो र आफूले जुनै काम गर्दाखेरि पनि एकदमै कन्सन्ट्रेसन दिन सक्ने अनि राम्रोसँग गर्न सक्ने अनि आफूले गल्तीहरू गरेको छ भने पनि थाहा पाउने। जस्तै अब कसैले आफू ठुलो स्वर गर्दाखेरि पनि मैले गल्ती गरेर गरेँ कि उहाँहरूले आफै उहाँहरूको आफ्नो रिसले गरिराख्नु भएको छ भन्ने कुरा पनि मलाई थाहा हुन्छ। यदि मैले गल्ती गरेर रहेछ भने म आफै सुधार्छु र उहाँहरूले आफ्नो रिसले गर्नुहुन्छ भने बिचरा थाहा नभएर भएको भनेर मलाई उहाँहरूप्रति पनि करुणा जाग्छ। मेरो पेसागत काम नै सावधानीपूर्वक गर्नुपर्ने भएको हुनाले म काम गरिराख्दाखेरि जुन चाहिँ मलाई पहिला आफ्नो कुराहरू प्रेजेन्टेसन गर्न मिटिङहरू सेमिनारमा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ फिल हुन्थ्यो। अहिले चाहिँ यो जुन ध्यान गरिसकेपछि चाहिँ म राम्रोसँग जुन कुरा आफूले राख्न चाहेको त्यो चाहिँ स्पष्टसँग राख्न सक्छु र आफ्नो कुराहरू राम्रोसँग राख्न पनि सक्छु र अरूले भनेको कुराहरू पनि स्पष्टसँग बुझ्न सक्छु। अनि कतिपय साथीहरू त्यही मिटिङमा एकै ठाउँमा सिटिङमा बसेर भने मलाई कति कुराहरू सोधिराख्नुहुन्छ अनि म उहाँहरूलाई पनि बुझाइदिन्छु। मलाई एकदमै राम्रो लाग्छ यो कुरा। अनि मैले हातले नै लेखेर गर्नुपर्ने कामहरू हुन्छ, त्यो हातले नै लेखेर कामहरू गर्दाखेरि मेरो ह्यान्ड राइटिङमा पनि धेरै नै राम्रो भएको मैले फिल गर्छु। अनि जुन कामहरू छ मैले प्रायोरिटाइजेसन गर्छु र त्यसलाई चाहिँ कतिखेर सकिने भनेर चाहिँ म टाइम दिन्छु र एकदमै टाइममा म तोकेको पहिलाको टाइममा भन्दा छिट्टै कामहरू सकाइदिन्छु। र त्यो यसरी आफूलाई चाहिँ शान्त अनुभूति गर्नु सधैँ आफ्नो काममा पनि एकदम सरल सहज, जता बसे पनि जहाँ जसलाई भेटे पनि मलाई एकदम आफ्नोपन लाग्छ र जहाँ म नचिनेको ठाउँमा गएर मिटिङ गर्दाखेरि पनि मलाई एकदमै खुसी लाग्छ। आफ्नै चिनेको पहिलादेखिको जस्तो लाग्छ साथीहरूप्रति पनि, नचिनेको मान्छेहरूलाई पनि आफ्नो चिनेको साथी जस्तै लाग्छ अनि म एकदमै खुसी पनि हुन्छु। जोसँग पनि खुसी हुन सक्ने चाहिँ क्षमता पनि वृद्धि भयो मेरो।
जुन चाहिँ स्वाइट सरले नै हामीलाई यो क्लास कन्डक्ट गर्नु भएर नै भएको हो। र शहीद गुरुले हामीलाई सुरुदेखि नै क्लास लिनुभयो। उहाँले यो सार्वजनिक नगर्नु भएको भए हामीले क्लास लिनै सक्ने थिएनौँ। हामी सबैजना आफ्नै एउटै कोठाबाट होइन बाहिर पनि जानु पर्दैन। यो कोभिडको समस्याको बेलामा हामीलाई आफ्नै घरमा बसेर यति राम्रो ज्ञान दिनुभएकोमा म शहीद सरप्रति अत्यन्तै आभारी छु। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। र हामीलाई साथ दिएर हामीलाई कमेन्ट गर्नु भएर चाहिँ फेसबुक लाइभमा आइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई पुनः धन्यवाद दिँदै मेरो सानो अनुभव सेयरिङको कुरा यही अन्त्य गर्छु। सबैमा धन्यवाद। धन्यवाद मिनाजी, तपाईँको आफ्नो कुरा राखिदिनु भयो। अब हामी अर्को प्र्याक्टिसनर वैभव तुलाधर, उहाँ चाहिँ स्कुलमा 7 कक्षामा अध्ययन गरिराख्नु भएको छ। उहाँको कुरा पनि सुनौँ। वैभव भाइ भन्नुहोस् त। नमस्कार सबैलाई, मेरो नाम चाहिँ वैभव तुलाधर। मैले चाहिँ यो आनापानसती ध्यान क्लास जोइन गरेको चाहिँ लकडाउन पिरियडबाटै हो। करिब 4-5 महिना भयो। अनि पहिला चाहिँ मैले ध्यान गर्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो हुन्थ्यो, सासमा ध्यान टिक्दैन थियो अनि इमेजिनेसनहरू पनि एकदमै आउँथ्यो। तर मैले त्यो कुराहरूलाई धेरै नहेरिकन चाहिँ क्लासमा चाहिँ रेगुलर आउन थाल्यो। अनि बिहान बेलुका 10-10 मिनट आनापानसती ध्यान पनि प्र्याक्टिस गर्न थालेँ। अनि त्यो गरेपछि चाहिँ मलाई एकदमै शान्त फिल हुन थाल्यो। अनि मेरो रेगुलर लाइफमा पनि धेरै चेन्जेसहरू आउन थाल्यो। म पहिला एकदमै पढ्न झ्याउ लाग्थ्यो, तर आजकल झ्याउ लाग्दाखेरि 2 मिनट सासमा हेरिदियो भने पढ्न पनि मन लागेर आउँछ। अनि केही काम मलाई गर्न मन छैन भने पनि सासमा हेरेर चाहिँ त्यो उत्सुकता आउँछ। अनि त्यो गरेपछि चाहिँ मलाई एकदमै खुसी लाग्छ। अनि अर्को मेरो चाहिँ अरू पनि धेरै नै चेन्जेसहरू आएको छ। म चाहिँ केही भन्न चाहन्छु। पहिला चाहिँ मलाई कसैले केही नराम्रो भन्दाखेरि अथवा केही नराम्रो इन्सिडेन्ट हुँदाखेरि चाहिँ त्यो कुराले चाहिँ मलाई एकदमै हर्ट गर्थ्यो। अनि पछि केही दिनसम्म पनि मलाई एकदमै नराम्रो लाग्थ्यो मनभित्र। अनि एकदमै स्ट्रेस भएको जस्तो पनि फिल हुन्थ्यो। अनि अरूसँग कुरा नमिल्दाखेरि चाहिँ इन्फिरियोरिटी कम्प्लेक्सहरू भएको फिल हुन्थ्यो। तर यो ध्यान गरेपछि चाहिँ मलाई त्यो कुराहरू जब आउँछ त्यतिखेर चाहिँ सासको जानकारी राख्दाखेरि त्यो कुराहरूसँग फेस गर्न सकेर आइरहेको छु। अनि अर्को परिवर्तन भनेको चाहिँ जब पनि पहिला नयाँ अपर्च्युनिटीहरू आउँथ्यो अथवा केही नयाँ काम गर्ने समय आउँथ्यो त्यतिखेर चाहिँ मलाई एकदमै नर्भस फिल हुन्थ्यो। अनि पछि गर्न मन लाग्दैन थियो, मैले यो गर्न सक्दैन जस्तो फिल हुन्थ्यो। तर ध्यान बसेपछि चाहिँ मैले एकचोटि गरेर नि हेरौँ न जस्तो लाग्छ। अनि पछि त्यसकै इक्जाम्पल दिन पर्दाखेरि चाहिँ अस्ति मेरो स्कुलमा चाहिँ एउटा अनलाइन पोएम कम्पिटिसन भएको थियो। अनि पहिला भएको भए चाहिँ म लिदिनँ थिएँ, तर यसपालि चाहिँ मैले सासमा ध्यान दिएँ। अनि पछि मलाई एकदमै लिन मन लाग्यो, मैले लिएँ। अनि त्यो लिँदाखेरि पनि मेरो पर्फर्मेन्स एकदमै राम्रो भएकोमा चाहिँ मलाई एकदमै खुसी लाग्यो। अनि पछि एकदम खुसी लाग्यो। अनि त्यो पछि चाहिँ अर्को परिवर्तन भनेको चाहिँ पहिला चाहिँ मैले आफ्नो मुखबाट अरूलाई के बोल्दैछु नै मलाई थाहा हुँदैन थियो, त्यसको बारेमा मलाई जानकारी नै हुँदैन थियो। अनि मेरो मुखबाट के निस्किन्छ होसै हुँदैन थियो। तर त्यो होस नभएपछि चाहिँ मैले केही नराम्रो बोलिदिन्थेँ। अनि पछि कोहीसँग चाहिँ रिलेसन बिग्रिन्थ्यो अथवा कन्फ्लिक्टहरू आउँथ्यो। अनि आजकल चाहिँ त्यो मैले के बोलिरहेको छु भनेर म अवेर हुन्छु। अनि पछि मेरो वर्ड्सहरू मैले मुखबाट के निकालिरहेको छु त भन्ने कुरा पनि थाहा भएर आइरहेको छ। अनि त्यो कुराले पनि मलाई एकदमै खुसी बनाउँछ। अनि अर्को मलाई मेन कुरा लागेको चाहिँ जुन मेरो प्यासन छ त्यो के हो त भन्ने कुरा पनि थाहा पाएँ। अनि पछि मलाई कुन काम गर्दा चाहिँ सबैभन्दा खुसी र सेटिस्फ्याक्सन दिन्छ भन्ने कुरा पनि थाहा पाएँ। हुन त पहिला पनि थाहा थियो, तर मेरो खासमा प्यासन भनेको चाहिँ गिटार बजाउने र गीत गाउने हो। मलाई पहिला पनि यसले मलाई खुसी दिन्छ भनेर चाहिँ थाहा थियो। अनि मैले सोसियल मिडियाहरूमा चाहिँ कभर सङ्ग्सहरू पनि पोस्ट गर्थेँ। अनि त्यतिखेर चाहिँ मलाई एकदमै नर्भस हुन्थ्यो पोस्ट गर्दाखेरि, अरूले मन पराइदिएन अथवा यसमा रिस्पोन्स कस्तो आउँछ भन्ने कुराले चाहिँ एकदमै टेन्सन दिन्थ्यो, स्ट्रेस हुन्थ्यो। अनि एकदमै नर्भस हुन्थ्यो, डर लाग्थ्यो। अनि अब चाहिँ मैले
ध्यान बसिसकेपछि चाहिँ मलाई त्यो कुराहरू चाहिँ मनमा आउँदैन, मलाई अझै अझै पोस्ट गर्न मन लाग्छ। अनि पछि मेरो प्यासनलाई पनि मैले टाइम दिइरहेको छु, अनि पछि एकदमै त्यो कुराले पनि मलाई एकदमै खुसी दिन्छ। अनि यो ध्यान गरेर चाहिँ मलाई एकदमै फाइदा भएको छ। सोहित सरलाई चाहिँ धन्यवाद भन्दै तपाईँहरूलाई चाहिँ म यो ध्यान गर्नको लागि एकदमै रेकमेन्ड गर्दछु। धन्यवाद। थ्याङ्क यू वैभव भाइ, धेरै धेरै धन्यवाद। निताजी, इतामानन्दहरूले अब आफ्नो अनुभव, उहाँ पनि एकजना आनापानसती प्र्याक्टिसनर हुनुहुन्छ, उहाँले आफ्नो अनुभव अनुभूतिहरू तपाईँहरू अगाडि राख्नुहुनेछ। निताजी भन्नुहोस् त। आदरणीय सोहित सर, साथीहरू तथा फेसबुक लाइभमा आइरहनु भएका महानुभावहरूमा म निता मानन्दरको हार्दिक अभिवादन। म ठुलो भर्याङ काठमाडौँबाट एउटा व्यवसायी बोल्दैछु। मैले आनापान गर्न थालेको 5 महिना भयो। म यस आनापान सतीमा कसरी आकर्षित भएँ र यसले मलाई कतिसम्म सिकायो अनुभवहरू सेयर गर्न चाहन्छु। मैले मेरो स्कुल फ्रेन्ड्स ग्रुपमा पहिलोचोटि आनापान सतीको अनलाइन देखेको थिएँ, तर मैले यसलाई यस्तो अनलाइनबाट पनि कसरी प्र्याक्टिस गर्न सकिएला र भनेर चाहिँ व्यवस्था गरेँ। तर फेरि दोस्रोचोटि पनि फ्रेन्ड्स ग्रुपमै आनापान सतीको लिङ्क पाउँदा आफूलाई कन्ट्रोल गर्न सकिन र मैले चाहिँ जोइन गरेँ। सुरुमा त मलाई के गर्ने होला, कसरी ध्यान बस्ने होला जस्तो लागेको थियो। तर ध्यान बस्दै लग्दाखेरि बिचमा खुट्टा निदाउने, प्यास लाग्ने, खुट्टा चलमलाउन, तर पछि गएर गएपछि प्यास लाग्ने, खुट्टा निदाउने, खुट्टा चलमलाउन मन लाग्ने सबै छुट्दै गयो। सुरुमा ध्यान बस्दा मन धेरै बाहिर जाने, कल्पनामा डुब्ने हुन्थ्यो, तर पछि गएर मन बाहिर गएको र आफूले पास्टको बारेमा सोचिरहेको म आफैलाई थाहा हुन थाल्यो। यस्तै सिलसिलामा सरले हामीलाई 15 दिन ब्याक गरेर एकचोटि भनेर भन्नुभयो। 15 दिन ब्याक गरेर हेर्दा त यति रमाइलो भयो कि मैले आफूलाई धेरै चेन्ज भएको पाएँ। सबैले उठ्ने बानी लाग्यो, कामहरू जल्दी गर्ने बानी लाग्यो। मैले स्वास्थ्यलाई हेर्ने बानी गएपछि अरूले भनेको राम्ररी सुन्ने, अब के गर्नुभन्दा पहिले मलाई कसैले कडा शब्द बोल्यो भने मन अशान्त हुने, टाउको दुख्ने, जिउहरू काम्ने जस्तो हुन्थ्यो। अब त्यस्तो बेलामा म आफ्नो सासलाई 2 मिनट हेर्ने गर्दछु र मन शान्ति भएपछि राम्ररी के भनिरहेछ भनेर सुनेर त्यसलाई ट्याकल गर्न सक्ने भएको छु। त्यस्तै पहिला म जुन काम गर्दा पनि धेरैवटा काम एकैचोटि छुने बानी थियो र कामहरू सकाउनलाई धेरै बेर लाग्दथ्यो। अब आनापान गरिसकेपछि एउटै काममा मात्रै ध्यान दिएर गर्ने बानी भएकोले मेरो कामहरू पनि साँच्चै सकिएको छ। आनापानपछि मेरो धैर्य शक्ति पनि धेरै बढेको छ। धेरैभन्दा धेरै कुरालाई सहज रूपमा लिन सक्ने शक्ति बढेको छ। म यसलाई निरन्तरता दिँदै लग्नेछु। म तपाईँहरूलाई पनि आनापान सती ध्यान अभ्यास गर्नुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद। धन्यवाद निताजी, तपाईँको आफ्नो अनुभूति राखिदिनु भयो। ओके, अब हाम्रो अर्को प्र्याक्टिसनर सहदेव तिवारीजीलाई आफ्नो कुरा राख्नुको लागि म अनुरोध गर्दछु। सहदेवजी। सर्वप्रथम त म हाम्रो आदरणीय गुरुजी सोहित सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। साथै यस फेसबुक लाइभमा सहभागी हुनुभएका सम्पूर्ण सहभागीहरूलाई मेरो तर्फबाट हार्दिक नमन गर्दछु। मैले चाहिँ यो आनापान सती ध्यान चाहिँ यो लकडाउनको पिरियडमा करिब 4-5 मिनट, 4.5 मिनट सुरुमा त यो आनापान सती ध्यान 10 मिनट गर्दा के हुन्छ, 10 मिनट भने त छोटो अवधि हो, यसले के नै हुन्छ होला भन्ने जस्तो लाग्थ्यो। तर जब ध्यानमा बस्नु थाल्यो 10 मिनट होइन, 1 मिनट पनि ध्यानमा बस्नु नसक्ने रहेछौँ।
1 मिनट कति श्वासलाई कन्सन्ट्रेट गर्नु नसक्ने अनि 1 मिनट त्यो फोकस गर्दा गर्दै 1 मिनटमा कहिले चाहिँ पास्टमा जाने कहिले चाहिँ फ्युचरमा चाहिँ इमेजिनेसन जाने अनि त्यति बेला चाहिँ सरहरूले गाइड गर्नुहुन्थ्यो ध्यान बाहिर गयो भने फेरि श्वासमै ध्यान केन्द्रित गर्ने भनेर त्यो गर्दा गर्दा फेरि त्यो श्वासमा चाहिँ ध्यान कन्सन्ट्रेट गर्न सक्थ्यो यसले चाहिँ मेरो दैनिकी जीवनमा कसरी रिलेट गर्यो भने मेरो अफिसहरूमा कामहरू गर्दाखेरि आफ्नो एउटा आज यो काम सक्छु भन्ने आफ्नो एउटा त्यसमा पनि विभिन्न आइपर्ने घटनाहरूले गर्दाखेरि त्यो अरू आइपर्ने काम गर्दा गर्दै नै त्यो मेन फोकस मेन काम चाहिँ त्यतिकै पेन्डिङ बसिरहन्थ्यो अहिले चाहिँ त्यो कसरी गर्छौँ भने जस्तो कामहरू त अरू एउटा गर्छु भन्दा भन्दै विभिन्न कामहरू बिचमा आइपुग्छ त्यो काम गरिसकेपछि श्वासलाई बाहिर गएको जस्तै फेरि मेन फोकस श्वासमा ल्याएको जसरी त्यो मेन काममा लगेर कामलाई फोकस गर्न सकिने भएको छ अनि अर्को कुरो चाहिँ जस्तो यो इमोसन्सहरू भनौँ न रिस उठ्ने त्यो त स्वाभाविकै हो पहिला चाहिँ के हुन्थ्यो भने रिस उठ्दाखेरि रिसको प्रतिक्रिया पहिला दिन्थ्यो अनि त्यो रिस उठेको थाहा नै हुँदैन त्यो रिसले गर्दाखेरि कतिवटा नराम्रो इन्सिडेन्टहरू पनि हुन्थ्यो भने हुन सक्थ्यो भने अहिले चाहिँ यो ध्यान गरेपछि चाहिँ रिस उठेको थाहा हुन्छ मलाई चाहिँ यो यसरी रिस उठ्यो भनेपछि चाहिँ त्यसपछि श्वासमा कन्सन्ट्रेट गर्दाखेरि त्यो जुन नर्मल हामी जति बेला चाहिँ श्वास प्रश्वास लिन्छौँ नर्मलमा भन्दाखेरि त्यसमा श्वासको गति एकदमै चेन्ज भइरहेको हुन्छ र त्यसमै कन्सन्ट्रेट गर्दा बिस्तारै कन्सन्ट्रेट गर्दा बिस्तारै रिस पनि नर्मल हुने त्यो एउटा चाहिँ चेन्ज मैले यो ध्यानले चाहिँ महसुस गरेको छु अनि अर्को कुरो भने चाहिँ जस्तो हाम्रो डे टु डे लाइफमा हुन्छ नि कस्तो भने मैले कतिपय इन्टरेक्सन प्रोग्रामहरूतिर अब साथीभाइहरूसँग मिटिङहरूमा छलफल हुँदाखेरि आफूले बोल्ने कुरा बोल्यो आफूलाई जे लागेको छ त्यो बोल्यो अरूको प्रतिक्रिया चाहिँ मैले सुन्ने अथवा हेर्ने अरूले आफूले बोलेको प्रति अरूको के धारणा छ भन्ने कुरोमा वास्ता गर्दिनँ कि आफूलाई जे लागेको छ त्यो भन्यो त्यो रिसिभरले सुन्ने मान्छेले चाहिँ त्यसलाई कसरी पर्सिभ गरेछ भन्ने त्यो चाहिँ वास्ता गर्दिनँ थियो तर अहिले चाहिँ कस्तो भने आफूले के बोल्दाखेरि अरूले कसरी लिइरहेको छ त्यो पनि एकदमै याद हुने त अनि अर्को कुरो चाहिँ जस्तो भन्यो पहिला चाहिँ उ गर्दाखेरि जस्तो भनौँ नि यो ध्यान गर्नुभन्दा पहिला चाहिँ जस्तो यस्तो भनेर फोकस गर्ने अथवा म भन्ने कुरो चाहिँ आउँदैन थियो कि अब अहिले चाहिँ म भनेर मेरो विचारमा यस्तो भनेर पहिला चाहिँ कुनै पनि एउटा इन जेनरल कुरा गर्थ्यौँ अब तर अहिले चाहिँ फोकस गरेर कुनै पनि उ गर्दा मेरो ओपिनियनमा यो भन्दाखेरि चाहिँ त्यो भनेको वेट नै फरक पर्दो रहेछ कि न चाहिँ पहिला चाहिँ अब यस्तो हुनसक्छ भनेर भन्नेको सट्टा चाहिँ मेरो विचारमा यो लाग्यो भनेर यस फोकस गरेर आफ्नो पोइन्ट चाहिँ राख्न सकिने रहेछ त्यसले गर्दाखेरि यो 10 मिनट मात्रै भए पनि बिहान र बेलुकी यो गर्दाखेरि चाहिँ यसले चाहिँ धेरै नै हाम्रो व्यवहारमा चाहिँ चेन्ज पनि ल्याउने रहेछ अनि अर्को मैले एकदमै फिल गरेको कुरो चाहिँ पहिला पनि भन्दाखेरि मेरो कम सुत्दाखेरि पनि निन्द्राको मात्रा एकदमै पुगेको जस्तो लाग्छ पहिला चाहिँ कस्तो भने जस्तो निन्द्रा नपुग्ने अथवा भनौँ न 7 घन्टा 8 घन्टा सुत्नुपर्छ भने चाहिँ अहिले थोरै नै सुत्दाखेरि पनि यो ध्यानले गर्दाखेरि चाहिँ एकदम निन्द्रा पुगेको चाहिँ मैले महसुस गरेको थिएँ त्यसले गर्दाखेरि सम्पूर्ण सहभागीहरूलाई चाहिँ जस्तो एकपल्ट गरेर हेर्नुहोस् यसले चाहिँ जस्तो 10 मिनट भनेको ठुलो कुरो होइन हामीले त्यत्तिकै समय फेसबुकमा टिभी हेरेर बिताइरहेको हुन्छौँ आफ्नो लागि यो 10 मिनट मात्रै गरेर हप्ता दिन 10 दिन गरेर हेर्नुहोस् यसले ड्रास्टिकली चेन्ज ल्याउने हुन्छ त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण सहभागीहरूलाई चाहिँ यो फेरि अहिले सरले चाहिँ यो फ्री अफ कस्टमा गरिराख्नु भएको छ त्यो भएको हुनाले यो समयको सदुपयोग गर्नुको लागि चाहिँ एकपल्ट ट्राई गर्नुहोस् किनभने हामीले भनेको कुरो र हजुरहरूले आफैले व्यवहारमा गरेको धेरै फरक पर्छ अर्काले भनेको भन्दाखेरि जस्तो कतिवटा बेनिफिट मैले जुन लिएको छु भने अरू सहभागीले अरू बेनिफिटहरू लिइराख्नु भएको छ त्यस्तै गर्दाखेरि हजुरहरूले अब हामीले नलिएको बेनिफिट पनि लिन सक्नुहुन्छ त्यसले गर्दाखेरि आफैले सहभागी भएर चाहिँ एकपल्ट 10 मिनटको समय हो धेरै ठुलो समय पनि हुँदैन त्यो समय त हामी फेसबुक हेरेर त्यतिकै पनि बिताइरहेको हुन्छौँ त्यो 10 मिनट बिहान 10 मिनट बेलुकाको समयमा छुटाएर त्यसले चाहिँ पक्कै पनि हजुरहरूको जीवनमा परिवर्तन ल्याउनेछ त्यो भन्दै यहाँहरूलाई पनि सहभागिता हुनको लागि अनुरोध गर्छु
साथै यो अवसर जुराउनु भएकोमा सोहित सरलाई चाहिँ एकदमै हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद सहदेवजी, तपाईँको आफ्नो अनुभवहरू अनुभूतिहरू तपाईँको राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब हाम्रो अर्को प्र्याक्टिसनर हुनुहुन्छ स्मिता महर्जन, एउटा व्यवसायी हुनुहुन्छ। अब उहाँ आफ्नो कुरा राख्नुहुन्छ। स्मिताजी। म स्मिता काठमाडौँबाट, मेरो तर्फबाट नमस्ते। आज उपस्थित लाइभमा पाल्नु भएको सबै गुरु दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हृदयदेखि स्वागत छ। मलाई यो आनापान सती ध्यानको ज्ञान सर्वप्रथम मेरो नै परिवारको सदस्य दिदीबहिनीहरूबाट नै पाएको हुँ। सर सोहित वीरसिंह कंसाकारज्यूबाट फेसबुक लाइभमा दिँदै आउनु भएको भन्ने जब खबर पाएँ, त्यो समय आफूलाई धेरै नै टाइम थियो, किनभने त्यो लकडाउनको समय चैत 11 देखि 1 मन्थ बितेको दिन हो। 1 मन्थ अगाडि त नर्मल टाइम पास गर्न सकेँ। जब लकडाउन लम्बिँदै जान थाल्यो, साह्रै नै दिनहरू बिताउन गाह्रो र लामो लागिरहेको थियो। संसारमा नै कोरोनाको रूपमा डुबेको भएकोले मलाई अशान्त भइरहेको थियो। सोही समय मैले यो स्वीकार्न सकिरहेको थिएन। ठिक त्यो समय मैले यो आनापानमा अनलाइन सती ध्यान क्लास लिन पाएँ। हप्ता दिनमा नै ममा टेन्सन आफूमा पाएँ। म धेरै सरद्वारा यो ज्ञान पाएकोले सरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। स्वास्थ्यको जानकारी लिँदै ध्यान गर्न थाल्दा पहिला त मलाई आवाजहरूले इरिटेट गर्दथ्यो। टिभीको आवाज, चरा कराएको, बिहान पूजाको घन्टीको धेरै गाह्रो भएको थियो। जब सही किसिमबाट सरद्वारा आनापान सती ध्यान पाएँ मैले, अब सबै कुरा स्वीकार गरी ध्यान गर्न सक्ने भयो। अब मलाई केही कुराको आवाजबाट डिस्टर्ब भएन। लामो टाइमसम्म कसैको कुरा सुन्नु नसक्नु, कुरा गर्दा पनि नर्भस हुनु, धड्कन बढ्नु, आधी कुरा बुझ्नु आधी कुरा नबुझ्नु हुन्थ्यो। ध्यान गर्दा क्षमता वृद्धि पाएँ। कसैले आफूलाई केही नमिल्ने कुरा गर्दा छिट्टो रिस उठ्थ्यो पहिला त। ठिक त्यसै समय श्वास हेर्न सक्ने पनि भएँ। अब श्वास हेर्दै श्वासले छोएको अनुभव गर्छु। अब त्यो पनि स्वीकार्न सक्ने भएँ। त्यो मानिस अन्जान रहेछ बिचरा भनी मैत्री भावना पनि दिन सक्ने भएँ। अब रिस पनि पहिला लामो समय, हप्ता वर्ष हुन्थ्यो, अब केही क्षणमा नै हराउन थाल्यो। आफूलाई मन नपरेको मानिस सामु बस्न नसक्नु, आवाज सुन्न नसक्नु, अनुहारसम्म पनि हेर्न मन नलाग्नु, त्यो पनि स्वीकार्न सक्ने भयो। शत्रुलाई नै अब मैत्री भावना दिन सक्ने कुरा भन्दा पावर अरू के छ र? उसको अब मात्र होइन, उसबाट मैले के प्राप्त गरेँ, के शिक्षा पाएँ भनेर पनि उसको गुण खोज्न सक्ने भएँ। पहिला रिसले केही काम गर्न सक्दैन थियो। धेरै मानिस बिच कुरा गर्न पनि सक्दैन थियो। हुलमुलमा आफ्नो आँखा नै बन्द हुन्थ्यो। कसैको अगाडि पनि गर्न मन लाग्दैन। कसैलाई बोल्न जरुरी नलाग्नु, कुरा गर्न मन नलाग्नु, कुन कुरा सही कुन कुरा बेठिक छुटाउन पनि गाह्रो हुन्छ पहिला मलाई। अब सही कुराको बुझमा आउन थाल्यो। काम गर्दा पनि अब पहिला इम्पोर्टेन्ट कुन पछि गर्ने मलाई गाह्रो हुन्थ्यो। अब मलाई काम गर्दा पनि सजिलो र टाइममा नै भएको सबै काम सजिलै लाग्छ। सबै सामु फेस गर्न सक्ने पनि भएँ। यो ध्यानबाट म आफूमा यो परिवर्तन पाएँ। त्यसैले हजुरहरूलाई पनि यो ध्यान गर्न मैले रिक्वेस्ट गर्छु। हजुर, आजलाई मेरो कुरा यति नै छ। धन्यवाद। धन्यवाद स्मिताजी, आफ्नो अनुभूति आफ्नो अनुभवहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ। अब हाम्रो सानो छोरी कति वर्ष? साक्षी 10 वर्ष हो? होइन, 9 वर्ष हुन लाग्यो। ओके, 9 वर्षको होइन छोरी उहाँ चाहिँ ध्यानबाट आफ्नो जुन अनुभूति भएको छ त्यो अनुभूति चाहिँ तपाईँहरूलाई सुनाउनुहुन्छ। साक्षी भन्नुहोस् त।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ साक्षी। अनि पहिला यो आनापान सतीमा आउन पाएको भनेको चाहिँ मेरो यो सोहित सरले चाहिँ उहाँले चाहिँ मेरो बाबालाई म पनि आउँछु कि भनेर सोध्नु भएको थियो। अनि मेरो बाबाले पनि मलाई सोध्नुभयो, अनि मैले पनि हुन्छ भनेर भन्दाखेरि चाहिँ म यता आउन पाएको छु। अनि यो ध्यानले चाहिँ मेरोमा परिवर्तनहरू ल्याएको छ। म त्यो परिवर्तनहरू चाहिँ भन्न चाहन्छु। पहिला चाहिँ त्यो मलाई साङ्लादेखि अनि त्यो माकुराले त्यो देख्ने बित्तिकै डराएको जस्तो डर थियो, तर अहिले चाहिँ मेरो त्यो डर छैन। अनि पहिला चाहिँ म ढिलो उठ्ने बानी थियो मेरो, तर अहिले चाहिँ म छिटो उठ्ने बानी लागेको छ। अनि पहिला चाहिँ मेरो त्यो लेसन्सहरू मेरो त्यो कक्षामा चाहिँ त्यो केही कन्फ्युजन छ, केही नबुझेको कुरा छ भने चाहिँ म त्यो बिचमा सोध्थिनँ। अनि सोध्न लागेको बेला चाहिँ मेरो त्यो कक्षा नै सकिन्थ्यो। तर अहिले चाहिँ म त्यो कक्षाको बिचमा भए पनि सोध्छु, अनि त्यो नबुझेको पनि क्लियरै हुन्छु। अनि अर्को भनेको मेरो त्यो गृह कार्यहरू, मेरो गुरुआमाले गृह कार्यहरू दिँदाखेरि चाहिँ त्यो म पहिल्यैदेखि त्यो केही नगरिकनै त्यो गाह्रो छ, अब म आफ्नो बाबासँग गर्छु भनेर भन्थेँ। तर अहिले चाहिँ म पहिला कोसिस गर्छु, अनि कोसिस गरेपछि चाहिँ त्यो कुनैमा कन्फ्युजन या आएन भने मात्र आफ्नो बाबासँग गर्छु। धन्यवाद। ओके, थ्याङ्क यू साक्षी। अब हजुरहरूले होइन आनापानसती प्र्याक्टिसनरहरूको अनुभव सुन्नुभयो होइन। अब मैले धेरै अब केही पनि बोलिराख्नु पर्दैन, उहाँहरूले नै आफ्नो अनुभव आफ्नो अनुभूतिहरू उहाँहरूले बताइसक्नु भएको छ। र समय पनि चाहिँ 10 मिनट बढी गइसकेको छ। र आज चाहिँ टेक्निकल प्रब्लमहरू होइन, त्यो कनेक्ट भइराखेको थिएन, त्यो कनेक्सन चाहिँ होइन हुनको लागि चाहिँ टाइम लाग्यो। त्यो भएकोले चाहिँ म चाहिँ होइन तपाईँहरूसँग चाहिँ क्षमा माग्दछु। र यो अब ध्यान चाहिँ होइन मैले सुरु गरेको लकडाउन सायद 4-5 दिनपछि अथवा 1 हप्तापछि चाहिँ मैले चाहिँ सुरु गरेको हो। यो चाहिँ तीनटा ब्याच चाहिँ अहिले चाहिँ 3rd ब्याच चाहिँ गरिराख्नु भएको छ। उहाँहरूको पनि होइन यो अहिले उहाँहरू जुन आउनु भएको छ उहाँहरू चाहिँ 1st ब्याचको हुनुहुन्छ र उहाँहरूको अहिले अनुभव सुनि नै हाल्नुभयो होइन। त्यस्तै गरी 2nd ब्याच 3rd ब्याचसम्म चाहिँ अहिले चाहिँ 3rd ब्याचको चाहिँ ध्यान चाहिँ उहाँहरू गरिराख्नु भएको छ। र उहाँहरूले पनि होइन आफूमा चाहिँ जुन परिवर्तनहरू आएको छ, आफूमा जुन अनुभूतिहरू छ होइन, त्यो अनुभूतिहरू उहाँहरूलाई पनि उहाँहरूले जुन भन्नुभएको छ, वर्णन गर्नुभएको छ, त्यो अनुभूतिहरू होइन उहाँहरूलाई पनि बिस्तारै चाहिँ हुन थालिसकेको छ। तर यसमा मेन कुरा भनेको चाहिँ यसमा सही तरिकाले ध्यान गर्नुपर्छ होइन। र त्यो सही तरिकाले ध्यान गर्दै गएपछि होइन 1 महिना 2 महिना 2-4 महिनापछि चाहिँ होइन आफूमा परिवर्तन आएको चाहिँ आफैलाई चाहिँ महसुस हुन थाल्छ। र यो ध्यान गर्दै गएपछि मात्र होइन, यसको चाहिँ अभ्यास गर्दै गएपछि मात्र आफूमा जुन परिवर्तन आएको हो त्यो परिवर्तन आफूलाई नै अनुभूति हुनेछ। अभ्यास नगरिकन होइन यो ध्यान के हो, योबाट के फाइदा हुन्छ भन्ने कुरा चाहिँ केही पनि थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि होइन तपाईहरु चाहिँ आफ्नो समय होइन लिएर आउनुस् र यो अनलाइन हो, यो अनलाइन ध्यान हो। यो चाहिँ तपाईको होइन पहिलो चोटि चाहिँ आधी घण्टाको सेसन हुन्छ भन्दा अब क्वेशन आन्सर होइन त्यो गर्दाखेरि अब करिब 1 घण्टा जति हुन्छ तपाईको। र यो ध्यान चाहिँ बिहान 6:30 to 7:30 चाहिँ ठुलोहरुको लागि भइराखेको छ र 8:30 to 9:30 चाहिँ हैन टिनेजर्स र बच्चाहरुको लागि चाहिँ भइराखेको छ। चिल्ड्रेनहरु चाहिँ 10 वर्षदेखि चाहिँ हैन 19 वर्षसम्मको चाहिँ त्यसमा चाहिँ भाग लिन सक्नुहुन्छ। र त्यस्तै गरी चाहिँ 6:30 देखि 7:30 चाहिँ यो चाहिँ इंग्लिशमा हुन्छ। और त्यो इंग्लिश
यो ध्यान सेसन चाहिँ इङ्ग्लिसमा हुन्छ। किन त भन्दाखेरि यसमा चाहिँ अब क्याम्बोडियाको चाहिँ होइन अरू बाहिर कन्ट्रीहरूमा पनि हामीले चाहिँ लानु खोजिराखेको छौँ। त्यसमा चाहिँ होइन सहभागी भएर आइराख्नु हुने चाहिँ क्याम्बोडियाको चाहिँ अब 1-2 जना चाहिँ आउनु भएको छ। उहाँहरूले चाहिँ अहिले यो 3rd ब्याचमा चाहिँ होइन उहाँहरूले चाहिँ सिकिराख्नु भएको छ। त्यो साँझको 6:30 to 7:30 चाहिँ त्यो चाहिँ इङ्ग्लिसमा चाहिँ हुन्छ। अब तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने होइन त्यो आनापानसती मेडिटेसन पेज भनेर फेसबुक पेज छ, त्यसमा चाहिँ होइन तपाईँहरूले चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ रिक्वेस्ट पठाउनुहोस्। रिक्वेस्ट पठाउनु भएपछि हामी चाहिँ होइन तपाईँहरूलाई चाहिँ लिङ्क पठाइदिनेछौँ र तपाईँहरू चाहिँ होइन यो सेसनमा यो ध्यान विधि सिकेर चाहिँ होइन लाभान्वित हुनुहोस् भन्ने चाहिँ मेरो चाहिँ कामना छ होइन। त्यो भएकोले आजलाई चाहिँ यति नै गर्छु। हस् त, हस्, धन्यवाद, नमस्कार।